नमस्कार, कार्यक्रम बुद्ध राइजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। सरकारले यातायात क्षेत्रमा रहेको सिन्डिकेटलाई औपचारिक रूपमा तोडेको छ। सिन्डिकेट तोड्न खोज्दा यातायात व्यवसायी र सरकारको बिचमा निकै लामो सङ्घर्ष पनि भयो र अन्तत सरकारले सिन्डिकेट तोडेको छ। सिन्डिकेटको आन्दोलन चर्किरहेको बेला नेपालमा मजदुरहरूले भने हामी यातायात चलाउन सक्छौँ भनेर भनेका थिए, अर्थात् व्यवसायहरूलाई साथ नदिने उद्घोष यातायात मजदुरहरूले गरेका थिए। किन यसरी यातायात मजदुरहरू सरकारले तोड्न खोजेको, अर्थात् सिन्डिकेटको विरोधमा उत्रिएर यातायात चलाउँछु भने त भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। सँगसँगै यातायात क्षेत्रमा मजदुरहरूले भोगेका समस्या के छन् त भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राई। स्वागत छ यहाँलाई राईजी। यहाँहरू व्यवसायहरूले हामी यातायात स्वतन्त्र रूपमा छाडिदिन्छौँ चलाउँदैनौँ भनेर आन्दोलन गरिरहँदाखेरिमा तपाईँहरू चाहिँ हामी मजदुरहरूले तपाईँहरूलाई साथ दिनु भनेर यहाँहरूले भन्नुभयो, भनेको व्यवसायको विपक्षमा तपाईँहरू उभिनुभयो, सरकारको पक्षमा किन उभिनुभयो? यो कसैको पक्षमा पनि थिएन हाम्रो निर्णय र हाम्रो अभिव्यक्ति, र कसैको विपक्षमा पनि थिएन। तर देखिँदा त्यो घटनाक्रमले त्यो देखायो नि त, देखिनु स्वाभाविक हो। तर यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नेतृत्वमा उहाँहरूले व्यवसायहरूले वैशाखको 5 गते पत्रकार सम्मेलन गरेर सरकारले चैत्रको 18 गते जारी गरेको यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 विरुद्धमा उहाँहरू आन्दोलनमा जानुभयो, र आन्दोलनमा जाँदाखेरि त्यो निर्देशिका खारेज हुनुपर्छ, अर्थात् त्यो निर्देशिकाले भनेको थियो प्राली मार्फत मात्रै सवारी सञ्चालन गर्न पाइन्छ, र विगतमा रहेका र अहिले मौजुदा रहेका सङ्घ समितिहरूकोलाई चाहिँ यसलाई विघटन गरेर प्रालीमा जानुपर्छ भनेर भनिरहँदा उहाँहरू यसको विपक्षमा आन्दोलनमा जानुभयो, अर्थात् सङ्घ समिति नै चाहिन्छ, यो चाहिँ विशेष गरिकन प्रालीमा जानु हुँदैन भन्ने उहाँहरूको तर्क थियो। र त्यसकारण हामीले चाहिँ हाम्रो अभिव्यक्ति के राख्यौँ भन्दा पत्रकार सम्मेलन गरेर उहाँहरूले हामी आन्दोलनमा छौँ भनिसकेपछि मिडियाको साथीले हामीलाई पनि सोध्नुभयो, र हामीले के भन्यो भने हामी यो आन्दोलनमा छैनौँ, नम्बर एक हामीले भनेको कुरा त्यो हो। र हामीले अर्को कुरा के भनेका थियौँ भन्दा विगतमा जसरी यातायात व्यवसायहरूले आन्दोलनको घोषणा गर्थे र यातायात मजदुरले हातमा ढुङ्गा बोकेर आन्दोलनमा गएर साथ दिन्थे, सफल पनि बनाउँथे, तर अब विगतको दिन जस्तो समय रहेन, अब यातायात व्यवसायहरूले आन्दोलनको घोषणा गर्ने र यातायात मजदुरले गएर चाहिँ हातमा ढुङ्गा बोकेर आन्दोलनलाई सफल बनाइदिने दिन छैन भनेर हामीले भन्यौँ, नम्बर एक यो भनेको थियौँ। भने दोस्रो कुरा के भनेको थियौँ भने हामी पर्खर हेरेको रणनीतिमा छौँ भनेर भनेको थियौँ, यो दुईवटा मात्रै कुराकानी गरेका थियौँ हामीले। तर यो भन्दै गर्दा तपाईँहरूले खास गरेर यातायात व्यवसायहरूले सवारी थन्क्याएको दिनमा तपाईँहरूले भने जस्तो गरेर धेरै गाडी पनि चलेनन्, व्यवसायले भने जस्तो गरेर गाडी पुरै ठप्प पनि भएन। त्यही मैले के भने हामी आन्दोलनमा छैनौँ भनेर भन्यौँ, त्यसको अर्थ यो होइन कि यातायात व्यवसायहरूले हाम्रो गाडी हो तपाईँहरूले आज राखिदिनुपर्छ भन्दा हामीले त मानिदिनु पऱ्यो। त्यसकारण हामीले के गर्यौँ भन्दा उहाँहरूको आन्दोलन जुन आफ्नो गाडीहरू सवारी साधनहरू ग्यारेजभित्र थन्क्याउने जुन उहाँहरूको अभियान थियो त्यसमा अब हामीले उहाँको सम्पत्ति हामी कुदाउँछौँ भनेर हामीले जबरजस्ती गर्ने कुरा भएन। त्यसकारण हामीले मात्रै के भनेको थियौँ भन्दा हामी यो आन्दोलनमा छैनौँ। के कारणले छैनौँ भन्दा उहाँहरू निर्देशिका खारेज गर्नुपर्छ भन्दै हुन्थ्यो, तर हामीले के भनेका थियौँ भन्दा निर्देशिका जुन जारी भएको थियो त्यो निर्देशिकाले भनेको कुरो हामी मजदुरसँग सम्बन्धित थियो। त्यो सम्बन्धित विषय चाहिँ के हो त भन्दा निर्देशिकाको 9.7 के भन्छ भने अब अहिले भइरहेको सङ्घ समितिको ठाउँमा न्यूनतम पाँचवटासम्म गाडी मिलेर प्राली दर्ता गर्नुपर्ने, र प्राली दर्ता गर्ने सन्दर्भमा त्यो प्रालीमा काम गर्ने चालक सहचालक र परिचालकलाई दिएको नियुक्ति पत्र पनि पेश गर्नुपर्ने, र सँगसँगै बुकिङ लगायत अन्य कर्मचारीहरूको विवरण बुझाउनुपर्ने भनिसकेपछि यो यातायात मजदुरको पक्षमा थियो। किन यातायात मजदुरको पक्षमा थियो भन्दा 48 सालमा श्रम ऐन बन्यो, र 48 सालको श्रम ऐनले के भनेको थियो भने 240 दिन कुनै पनि मजदुरले अविच्छिन्न सेवा गरिसकेपछि उसले नियुक्ति पत्र पाउँछ भनेर लेखेका थियो। त्यसको आधारमा हाम्रो सङ्गठनले नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले 2051 सालदेखि देशभरिका यातायात मजदुरले नियुक्ति पत्र पाउनुपर्छ भनेर हामीले आन्दोलन गर्दै आयौँ, र यो आन्दोलन गरिरहँदाखेरि यातायात व्यवसायी सङ्घसँग सम्बन्धित सङ्घ संस्थाहरूले त्यो हाम्रो मागलाई उहाँहरूले सम्बोधन पनि गर्नुभएको थिएन। त्यसकारण यो निर्देशिकामा कमसेकम यातायात मजदुरलाई नियुक्ति पत्र दिनुपर्छ भन्ने कुरो ग्यारेन्टी गर्ने कुरा त्यो हामी यातायात मजदुरसँग सम्बन्धित, त्यसकारण हामी यो आन्दोलनमा छैनौँ भनेर। अब जस्तोले राईज्यू, अब तपाईँ एउटा मजदुर सङ्गठनको अध्यक्ष र केन्द्रीय अध्यक्ष भइसकेपछि देशभरिकै मजदुरहरूको जिम्मेवारी पनि लिनुपर्ने, अहिले यातायात व्यवसायहरू प्रालीमै जानुपर्ने बाध्यता छ, यद्यपि सरकारले त्यसको प्रष्ट
केही भनेको छैन सहमतिको पुदामा हेर्दा नवीकरण त गर्दैनौ भन्ने मात्रै कुरा आइरहेको छ अब यो हुँदै गर्दा यदि व्यवसायहरूले अहिले जति पनि बस व्यवसायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मजदुरलाई जुन स्वरोजगार अथवा रोजगारी दिइरहनु भएको छ अब उहाँहरूलाई भोलि बिहान निकालिदिनु भयो भने के गर्ने त्यसको जिम्मा कसरी लिन्छ निकालिदिने कसरी त्यो कुनै त्यो विषयसँग जोडिने विषय होइन निकालिदिने प्रश्न पनि आउँदैन र सँगसँगै उहाँहरू अब हामी प्रणालीमा जाँदैनौँ भन्ने उहाँहरूसँग अर्थात् यसरी बुझौँ मजदुर बिना चाहिँ उहाँहरूको व्यवसाय चल्दैन भन्ने हो तपाईँ मजदुर भएन भने उहाँहरूको व्यवसाय अथवा उहाँहरूको गाडी चल्ने सम्भावना छैन र यसमा निकालिने भन्ने विषय आउँदैन र प्रणाली आउँदाखेरि व्यवसायी साथीहरू पनि चाहिँ चिन्ता मान्नुपर्ने डराउनु पर्ने कुनै त्यस्तो तर्कहरू छैन कुनै त्यस्तो चाहिँ प्रणालीमा जाँदाखेरि व्यवसाय गर्नै नसकिने भन्ने कुनै त्यस्तो चाहिँ प्रावधान पनि छैन त्यसकारण यसमा हच्किनुपर्ने यसमा तर्सिनुपर्ने कुनै जरुरी छैन बरु हामीले के चाहिँ गर्न सक्छौँ भन्दा प्रणालीमा गइसकेपछिका त्यसका असरहरू र प्रणाली बनाउँदै गर्दा अहिले भइरहेको मजदुरको व्यवस्थापन र प्रणाली निर्माण गर्ने सन्दर्भमा स्वरोजगार मजदुर जो एउटा मात्रै गाडी छ र उसले पनि आफ्नो व्यवसाय गरिरहेको छ त्यसको सन्दर्भमा चाहिँ के हुन सक्ला भन्ने विषयमा अहिले छलफलको विषय बन्दा उपयुक्त हुन्छ तर अब यो बेलामा आएर अब हामी प्रणालीमा जाँदैनौँ भन्ने उहाँहरूको तर्क र सँगसँगै भोलि मजदुर निकाल्ने भन्ने जुन तर्क छ त्यो चाहिँ बेठिको र अहिले कता कता व्यवसायहरूको व्यवहारहरू हेर्दाखेरि जस्तो यहीँ बुटवलमै पनि यहाँ चाहिँ नेपाल पश्चिम नेपाल यातायात व्यवसाय सङ्घले यहाँ चाहिँ मजदुरलाई खाएको थ्रेड गर्ने काम गरेको देखियो र यहाँ मात्रै होइन पूर्वतिर पनि केही केही व्यवसायी सङ्घहरूले मजदुरलाई थ्रेड गर्दै गरेको देखिन्छ तर उहाँहरूले के बुझ्न सक्नुभएको छैन जस्तो मलाई लाग्छ भने उहाँहरूको बिचमा नेपाल सरकार र यातायात व्यवसाय राष्ट्रिय महासङ्घको बिचमा अस्ति यो वैशाखको जुन 24 गते जुन वार्ता भएको छ यो वार्ताले निष्कर्ष जुन निकालेको छ 5 बुँदामा निष्कर्ष निकालेको छ त्यसलाई आधार मान्यो भने उहाँहरूले स्पष्ट भन्नुभएको छ सरकारको नीतिलाई सरकारले ल्याएको कानुनलाई हामी सहर्ष स्वीकार गर्छौँ कुनै पनि अवरोध सिर्जना गर्दैनौँ भन्ने उहाँहरूले 1 नम्बरमै सम्झौता गर्नुभएको छ 2 नम्बरमा एउटा मात्रै पनि सवारी धनी जो स्वरोजगार मजदुरहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा चाहिने कानुनी प्रक्रियाभित्र गएर व्यवसाय गर्न पाउने भन्ने कुरा छ र त्यो सँगसँगै त्यो त सहमतिमा मात्रै छ राईज्यू त्यो निर्देशिकामा छैन निर्देशिका परिवर्तन नगरिकन अनि एउटा तपाईँले भने जस्तो जो स्वरोजगार मजदुर हो नि उसले त अब गाडी चलाउन त पाउने भएन प्रणालीमा नजाँदासम्म होइन मैले त्यही त भन्दै थिएँ 2 नम्बर बुँदामा स्पष्ट सहमतिमा के कुरा उल्लेख छ सरकारले सहमति गर्दाखेरि के भनेको छ भने एउटा मात्रै गाडी सञ्चालन गर्ने स्वरोजगार मजदुरले पनि व्यवसाय गर्न पाइनेछ भनेर त उल्लेख भनेको एउटा मात्रै गाडीले पनि चलाउन पाउँछ त भनेको छ तर निर्देशिकाले फेरि रोक्ला नि त निर्देशिकाले रोक्दैन किन निर्देशिकाले रोक्दैन भने न्यूनतम 5 वटासम्म गाडी मिलेर प्रणाली बनाउने भन्ने थियो त्यसकारण अप्सन हामीले के छलफल गरिरहेका थियौँ भने एउटा मात्रै गाडी हुनेले कि चाहिँ त्यसरी 5 जना मिलेर कम्पनी दर्ता गर्नु पर्यो र त्यो अवस्था बनेन भने तत्कालको निमित्त एउटा मात्रै सवारी धनीलाई पनि एउटा विधिभित्र एउटा प्रक्रियाभित्र सरकारले खोजेको चाहिँ राजस्वसँग सम्बन्धित हो करको दायराभित्र छिर्ने गरी उनीहरूलाई व्यवसाय गर्न दिनुपर्छ भनेर हामीले चाहिँ 18 गते नै प्रधानमन्त्रीलाई भेटेर 5 वटा बुझाउँ भनेको तपाईँहरूलाई त्यो विश्वास छ कि एउटा मात्रै गाडी पनि चलाउन पाइन्छ भन्ने प्रणालीमा मात्रै होइन यदि चलाउन दिने स्थिति बनेन भने त्यसको नेतृत्व आन्दोलनको नेतृत्व फेरि हाम्रै सङ्गठनले गर्छ त्यसकारण जस्तो अहिले नै जस्तो यो यातायात व्यवसाय अथवा यातायात मजदुरहरू बिना त व्यवसाय चलाउन सक्दैन अथवा कोही आफै पनि चलाउनु भएको छ आफै चालक आफै सवारी धनी स्वरोजगार भइहाल्नु भयो तर यसो गर्दै गर्दाखेरिमा दुर्घटना भयो भने क्षतिपूर्ति अथवा कुनै ठुलै सवारी साधनको एक्सिडेन्ट भयो भने त्यसको उपचार खर्च जोड्दाखेरिमा त्यो एउटा मात्रै गाडी सञ्चालन गर्नेले कसरी गर्न सक्ला त्यो संस्था हुँदाखेरि सजिलो थियो भन्ने तर्क पनि आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ यहाँ अहिले विशेष गरिकन स्वरोजगार मजदुरको बिचमा व्यवसायको बिचमा मान्छेले फैलाइदिएको हवा यही नै हो तर मलाई के लाग्छ भने अहिले व्यवसाय सङ्घ समितिहरूले जुन खालको प्रक्रिया मार्फत यो दुर्घटना पर्दा अथवा भनौँ कुनै पीडितलाई जुन क्षतिपूर्ति दिने व्यवस्था थियो त्यो भोलि प्रणाली गर्दाखेरि प्रणाली बनाउँदाको अवस्थामा त्यो काम गर्नु हुँदैन भन्ने कुरा त निर्देशिकाले बोलेको छैन नि तर त्यसले त कानुन बमोजिम मात्रै गर्ला नि 3 लाख मात्रै बढी देला अथवा उपचार खर्च गर्दाखेरिमा तपाईँको 10-15 करोड पनि लाग्यो उदाहरण छ भन्छन् कुरा गर्दा चाहिँ म व्यवसायका मित्रहरूलाई के भन्छु भने जति बेला उहाँहरू आन्दोलनको घोषणा गर्दै हुनुहुन्थ्यो त्यो बेलामा हाम्रो सङ्गठनतर्फबाट मैले के भनेको थिएँ भने यो मागपत्रलाई अलिकति हामीले बृहत बनाउँ मागपत्रलाई कसरी बृहत बनाऊ भने अहिले दुर्घटना पर्दा कुनै चाहिँ अङ्गभङ्ग भयो भने बिरामी चाहिँ पऱ्यो भने उपचार खर्च बापत बिमाले 3 लाखभन्दा बढी दिँदैन तर ठाउँ ठाउँमा व्यवसायी सङ्घ समिति र अथवा व्यवसायहरूले 15 लाख 20 लाखसम्म खर्च गरेको उदाहरणहरू छन् त्यसकारण हामीले मागपत्र तयारी गर्दै गर्दा यो कुरालाई पनि त्योभित्र चाहिँ इन्क्लुड गरौँ र
र कमसेकम असीमित बीमाको अवधारणा अन्तर्गत जाउँ अनलिमिटेड बीमा को चाहिँ जुन पोलिसी हो त्यसलाई संशोधन गर्ने गरी त्यसलाई चाहिँ नि त्यो अनलिमिटेड बीमा भित्र हामीले छिराउने गरी यो कुरालाई पनि सम्बोधन गरौँ नम्बर 1 र नम्बर 2 10 वर्षदेखि भाडा संयोजन हुन सकेको छैन वैज्ञानिक भाडा दर भनेर सरकारले कराइरहेको अवस्था छ तर अहिले पनि पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो इन्धनको मूल्य वृद्धि भयो तर अहिले सम्म झन्डै झन्डै 10 वर्षदेखि त्यही पुरानो भाडा दरमा चाहिँ व्यवसायले काम गर्नुपरेको मजदूरले काम गर्नुपरेको अवस्थामा यो संयोजनको कुरा पनि हामीले उठाउँ भनेर हामीले भन्दै गर्दा उहाँहरूले मात्रै हामीलाई एकातिर राखेर व्यवसाय महासंघ नेतृत्वले के गर्नुभयो भन्दाखेरि मात्रै निर्देशिकाको खारेजलाई एकाङ्की एउटा मुद्दा बनाएर उहाँहरू चाहिँ पाँचवटा संस्था मिलेर हाम्रोमा जानु त्यसकारण अहिले उत्पन्न भइरहेको समस्या जुन यहाँले उठाउनुभयो यो अत्यन्तै ज्वलन्त विषय हो यो विषय त अझै महासङ्घको नेतृत्वले उठाउनु पर्ने थियो नि त हामी मजदुरको सन्दर्भमा त हाम्रो त मजदुरको पेसागत सुरक्षासँग सम्बन्धित हाम्रो हक र अधिकारसँग सम्बन्धित कुरा मात्रै गर्दा हामीले पुग्थ्यो तर हामीले त अझै समग्र चाहिँ या त व्यवसायहरूकै हितका निमित्त यो मुद्दालाई उठाउँ र सँगसँगै मजदुरको पञ्जीकरणको विषयलाई उठाउँ भनेर हामीले जुन कुरा उठाइरहेका थियौँ त्यो कुरा उहाँहरूले सायद के बुझ्नु होला भन्दा यिनीहरूले हामीलाई यो बेलामा चाहिँ बार्गेनिङ गर्यो अथवा यो बेलामा हामी अप्ठ्यारोमा परेको बेलामा चाहिँ यो मुद्दालाई उठान गर्यो भन्ने उहाँलाई लाग्यो तर हामीले के भनेको थियौँ भने अहिले यो मुद्दालाई सम्बोधन गर्ने गरी एउटा कार्यदल मात्रै बनाऊ योगेन्द्रनाथ कर्मचारी दाईको नेतृत्वमा र यो आन्दोलन सक्ने बित्तिकै त्यसपछि तिनटै ट्रेड युनियनसँग बसौँ र मजदुरसँग सम्बन्धित विषयमा हामीले छलफल गरौँ भन्दा भन्दै उहाँहरू एकाङ्गी ढङ्गले जानुभयो त्यसकारण पनि हामी यो आन्दोलनमा छैनौँ भन्नु हामी बाध्य पऱ्यौँ भनेको तपाईँहरूलाई समेटेर जानुपर्थ्यो भन्ने हो अब यो जस्तो नि ठिक छ अब यो विषयमा तपाईँहरूको आफ्नो तर्क छँदैछ तर यातायात क्षेत्रमा सबैभन्दा बढी आलोचना खेप्नुपर्ने अथवा जसले पनि गाली गर्ने भनेको मजदुरलाई नै हो चालक अथवा सहचालक यो सिन के अरे सवारीमा सहज रूपमा यात्रा गर्न नपाउने पनि यातायात मजदुरकै कारण त्यहाँ कोचाकोच हालेर के अरे यात्रुलाई कोचाकोच बनाउने पनि चालकहरू नै भनेर यो आरोप लाग्छ हामीले सिट सङ्ख्याभन्दा धेरै नराख भन्दा भन्दै मजदुरहरूले गर्छन् त हामीले के गरौँ भनेर व्यवसायहरूको पनि कुरा आउँछ यसलाई कहिलेसम्म यो समस्या अन्त्य होला सायद अब यही कुरालाई हेरेर पनि सरकारले अहिले चाहिँ अहिले भइरहेको मौजुदा जुन सङ्घ संस्थाहरू थियो अब सरकारले भन्दा सिन्डिकेट भनिरहेको छ तर हामीले यसमा सिन्डिकेटको परिभाषाको बारेमा अझै हामी क्लियर भएको छैनौँ यसको चिर्ने काम त व्यवसाय महासङ्घकै नेतृत्वहरूको हो भन्ने मलाई भनेको तपाईँहरूलाई पनि सिन्डिकेट छ भन्ने लाग्दैन मैले त्यसो भनिनँ जुन खालको आरोप छ त्यो आरोपको खण्डन गर्ने जिम्मा चाहिँ व्यवसाय महासङ्घको नेतृत्वहरूको भने हो मैले त मजदुरको एजेन्डा मात्रै बोल्ने हो जहाँसम्म सवारी साधनमा ठिक ढङ्गको सेवा सुविधा दिएन भन्ने कुरालाई नै टेकेर अहिले सरकारले व्यवसाय सङ्घ समितिको ठाउँमा प्रारी ल्याएको छ होइन तर अब प्रारी निर्माणको प्रक्रियामा गइरहेको बेलामा प्रारीमा जानुपर्छ भनेर सरकारले एउटा नीति ल्याइरहेको बेलामा अब हाम्रो विषय चाहिँ के हो भन्दाखेरि यहाँले भन्नुभयो जस्तै अब भोलि पनि नेपाली जनताले हिजोको जस्तो चेपाचेप भएर हिजोको जस्तो भिडमा कोचेर यात्रा गर्नुपर्ने कि नपर्ने भन्ने जहाँसम्मको प्रश्न छ यदि यही खालको कन्डिसन मात्रै हो भनेदेखि त्यो समस्याको सल्भ हुँदैन र त्यसमा फेरि चाहिँ समस्याको सल्भ हुँदैन र फेरि सेवाको सन्दर्भको कुरा गर्दा हिजोकै कन्टिन्युटी हुन्छ हिजोकै कन्टिन्युटीको आधारमा जनताले दुःख पाउने अवस्थामा यातायात मजदुरी जुन अब्जस्ट बोक्नुपर्ने जुन कन्डिसन छ त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो परिस्थिति कहाँबाट निर्माण भएको छ भन्ने कुरा मूल कुरा हो जस्तो व्यवसायहरूले तपाईँलाई आरोप लगायो भनेर भन्नुभयो गुनासो आउँछ यात्रुले गरेपछि यो मजदुरले गर्यो होला भन्छ नि त व्यवसायले मजदुरलाई चाहिँ यस्तो गर्यो मजदुरले त हामीले त म त्यसो गर्नु भनेका थिएनौँ भन्ने आशयबाट तपाईँसँग उहाँहरूले बोलेको कुरा तपाईँले अभिव्यक्त गर्नुभयो तर एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने एउटा गाडीले दिनमा मात्रै अर्को गाडीभन्दा 500 रुपियाँ मात्रै कम कलेक्सन ल्यायो भने मजदुरको जागिरगाहको कन्डिसनहरू छन् अनि त्यो रुटमा जुन सीमित गाडीहरू छन् सीमित गाडीको बिचमा अर्को गाडी आउँदाखेरि त्यही व्यवसायहरूले मजदुरलाई उचालेर चाहिँ ढुङ्गानु लागेको कन्डिसनहरू पनि छन् त्यसकारण हामीले यो व्यतिथिको अन्त्य हुनुपर्छ भन्यो र यही अस्ति चाहिँ तपाईँहरूलाई थाहा छ काठमाडौँबाट काभ्रेमा मयूर यातायात जाने सन्दर्भमा पनि व्यवसाय सङ्घहरूलाई हामीले भनेका थियौँ कि कमसेकम सेवाको सन्दर्भमा तपाईँहरूले जुन पब्लिकलाई दिनुपर्ने जुन कुरा हो तपाईँहरूले जुन प्रतिबद्धता जारी गर्नुपर्ने गर्नुहोस् तर यो छेकथुनको कुरा नगर्नुहोस् भनेको थियौँ हामीले तर उहाँहरूले के गर्नुभयो मजदुरलाई परिचालन गरेर मयूरको चाहिँ नि गाडीमाथि ढुङ्गा प्रहार गर्न लगाउनु भयो या त मजदुरलाई परिचालन गरेर चाहिँ तोडफोड गर्न लगाउनु भयो यो विधिको यो प्रक्रियाको हामी अन्त्य चाहन्छौँ र हामी के चाहन्छौँ भने यातायात मजदुर भनेको जनताको सेवा गर्ने हो तर विभिन्न भौतिक परिस्थितिको कारणले भौतिक पूर्वाधारको कारणले र सँगसँगै व्यवसायिक सङ्घमा रहेका जुन गलत प्रवृत्तिको कारणले जुन परिस्थिति निर्माण भएको छ र जनताले राम्रो सेवा लिनु पाइरहेको छैन त्यसको सारा जस्तै यातायात मजदुर जुन बोकिरहेको छ अब यसको अन्त्यका निमित्त पनि कमसेकम यसबाट हामीले के भन्यो भने अब सिस्टम रूपान्तरण गरौँ
हिजोको संघ समितिको प्रणालीलाई अब चाहिँ यसलाई एक ठाउँमा राखौँ र अब नयाँ ढङ्गले पढौँ प्रालीको एउटा सिस्टममा सरकारले जुन विधि बनाएको छ त्यो भित्र प्रवेश गरौँ कमसेकम यसलाई हामीले चाहिँ एक खालको चाहिँ प्रयोग गरौँ भन्ने हाम्रो कुरा थियो भनेपछि तपाईँहरूले के विश्वास छ भने प्राली हुने बित्तिकै मजदुरहरूले सेवा सुविधा पनि पाउँछन् सहज रूपमा सर्वसाधारणले यात्रा गर्न पाउँछन् भन्ने विश्वास हो प्राली हुने बित्तिकै सबै कुराहरू यो क्वालिटी सर्भिसको कुरा सबै हुन्छ भन्ने म भन्दिनँ तर म के भन्छु भने यातायात मजदुरले लामो समयदेखि उठाइरहेको मुद्दा चाहिँ यसले सम्बोधन गर्छ त्यो के हो भन्दा एउटा नियुक्ति पत्रको कुरा यसले बोल्छ अर्थात् काम गर्दैछु भन्ने कुरा एक खालको कन्ट्याक्ट पेपरको कुरा यसले बोल्छ र दोस्रो कुरा अहिले हामीले केमा टार्गेट गर्दैछौँ भन्दा यातायात मजदुरले अहिले यातायात मजदुर कुनै यातायात मजदुर घाइते भयो भने खुट्टा काट्यो भने ऊ अङ्गभङ्ग भयो भने हामी यातायात मजदुरले चन्दा उठाएर उपचार गर्नुपर्ने कन्डिसन छ तर त्यसलाई अन्त्य गर्न भनेर नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले जी फन्डले धेरै लामो समयदेखि अगुवाई गरिरहेको र सपना देखिरहेको सामाजिक सुरक्षा ऐन जसले आठवटा स्किमको व्यवस्था गर्छ जो दुर्घटनामा पर्यो मजदुरको उपचारको कुरा त्यो सामाजिक सुरक्षा ऐनले व्यवस्था गर्छ बिरामी पर्यो मजदुरको उपचारको कुरा त्यसले गर्छ काम गर्दा गर्दै मृत्यु भयो मृत्यु हुने मजदुरको परिवारलाई क्षतिपूर्तिको कुरा त्यसले गर्छ काम गर्दा गर्दै कुनै मजदुर चाहिँ बेरोजगार बन्यो बेरोजगारी भत्ताको कुरा त्यो चाहिँ सामाजिक सुरक्षा ऐनले गर्छ तर त्यो चाहिँ कन्ट्रिब्युटनरी हुने हो त्यो सामाजिक सुरक्षा ऐन भनेको योगदानमा आधारित हो त्यो योगदानमा आधारित भन्ने बित्तिकै एउटा मजदुरको सङ्ख्या कति छ यो देशमा अहिले यातायातको कुरा गर्नुहुन्छ भने यातायात मजदुरको सङ्ख्या कति हो भन्दा हामी अनुमानको भरमा 10.5 लाख भनिरहेका छौँ कसरी 9 लाख भनिरहेको छ तर यसको चाहिँ डेटा कति हो त एक्चुअल डेटा के हो भन्ने कुरो अहिलेसम्म सरकारसँग छैन जसको कारणले गर्दा एक्चुअल डेटा हाम्रो नहुँदा पञ्जीकरण नहुँदा हामी त्यो महत्त्वपूर्ण भनिएको एनबाट हामी बाहिर बस्नुपर्ने कन्डिसन छ त्यसकारण कमसेकम यो निर्देशिका जारी भइसकेपछि प्रालीमा जाने बित्तिकै मजदुरको विवरण त्यसले माग्छ प्रालीले नियुक्ति पत्रको कुरा गर्छ र मजदुरको विवरण माग्छ विवरण माग्ने बित्तिकै कमसेकम त्यसको डेटा कलेक्सन हुन्छ पञ्जीकरण हुन्छ र कमसेकम भोलि हामी एउटा न्यूनतम पारिश्रमिकको बेसमा छिरेर यो सामाजिक सुरक्षा ऐनभित्र छिर्ने बाटो यो चाहिँ निर्देशिकाले खोलिदिन्छ अब यो भन्दै गर्दाखेरिमा नि सबैभन्दा ठुलो कुरा भनेको त नियत हो नि त नियम त छ तर नियत खराब छ भने प्राली बनाउँदैमा अथवा व्यवसाय हुँदैमा के फरक हुन्छ र भने व्यवसायको होला अथवा प्राली बनाउने जो 5-10 जतिवटा हुन्छ एकजना त व्यवसाय त हुन्छ स्वरोजगार गरेर मजदुरले आफैले चलाउने त कमै हुन सक्ला नि त सरकारले भर्खर यसलाई 2060 हो यो निर्देशिका यसलाई संशोधन गरेर जारी गरेको छ अब हाम्रो चाहिँ चिन्ताको विषय के हो भन्दाखेरि प्रालीमा जाने बाटो खोलिसकेपछि अहिले भइरहेका सङ्घ समितिहरू सबै प्रालीमा जानुपर्छ र सँगसँगै तपाईँले भनेको जस्तो नियतको कुरा चाहिँ हामीलाई चाहिँ कहाँ शङ्का छ भन्दा लेखिएको कुरा मात्रै पुरा हुन्छ भन्ने कुरा होइन हाम्रो अब सङ्गठनको ध्यान चाहिँ यो आन्दोलनमा हामी किन सहभागी भएनौँ हामीले व्यवसायलाई किन साथ दिनौँ भन्ने भन्दा पनि यो निर्देशिका अब कसरी कार्यान्वयन हुन्छ भन्ने विषयमा हामी केन्द्रित छौँ त्यसकारण हामीले 18 गते नै प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले 5 विषय समेटेर ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ त्यसमा विशेष गरिकन स्वरोजगार मजदुरको मुद्दा छ विशेष गरिकन त्यहाँ बुकिङ र कर्मचारीको मुद्दा छन् र सँगसँगै चालक सहचालकहरूको चाहिँ विषयसँग सम्बन्धित मुद्दाहरू छन् र त्यसमा हामीले के भनेको छ स्पष्ट भने सरकारले ल्याएको निर्देशिकाको आधारमा यो सबै स्वरोजगारहरूलाई पनि समेटेर मजदुरको हितलाई आधार बनाएर यसलाई कार्यान्वयनको दिशामा लानुपर्छ र लाने सन्दर्भमा कमसेकम अब यसको के हुने विधि के हुने भन्ने सन्दर्भमा अब चाहिँ नि बन्दै गरेको सरकारले अब कार्यदल बनाउने भनेको छ यसलाई एउटा चाहिँ कार्य चाहिँ सर्वपक्षीय सबैलाई समेटेर एउटा कार्यदल बनाउने भनेर भनेको छ र त्यो कार्यदलभित्र सङ्गठनको पनि उपस्थितिमा कमसेकम त्यो स्वरोजगार मजदुरको पक्षमा बोलिएको निर्देशिकाले बोलेको कुरा र यातायात मजदुरको पक्षमा निर्देशिकाले सम्बोधन गरेको विषयहरूलाई कारण कसरी भन्ने विषयमा चाहिँ हामी त्यो कार्यदलमा अब तपाईँ र आफै पनि एउटा दल निकटको मजदुर सङ्गठन आस्थाको हिसाबले तपाईँहरू एमाले पार्टीसँग आबद्ध हुनुहुन्छ नजिक हुनुहुन्छ अहिले एमालेकै नेतृत्वको सरकार छ अब यो सरकार भइरहेको बेलामा सरकारले गरेको निर्णयलाई स्वागत गरौँ भनेर मात्रै समर्थन गरिएको हो कि साँच्चैकै मजदुरको पक्षमा यो सरकार छ भन्ने लागेको छ त्यहाँहरू त्यो बिल्कुल होइन किनभने सरकार हामी म त के भन्छु भने हामी अलिकति ग्रासरुटबाट आएको मजदुरको नेतृत्वमा छौँ र हामी के भन्छौँ भने सरकार भनेको यो चाहिँ शासकहरूको सङ्गठन हामी त्यता विश्वास गर्दैनौँ हामीले विश्वास गर्ने भनेको सङ्गठन हो र हामीले विश्वास गर्ने भनेको मजदुरको शक्ति हो त्यसकारण हामी के कुरामा स्पष्ट छौँ भने हामी एमआलएसँग नजिक भए पनि हिजो एकजना तपाईँहरूलाई राम्रोसँग थाहा छ कि एउटा मन्जु महत नामको गायिका जुन एक्सटर्नल परेर बित्नुभयो त्यो काण्डमा चाहिँ नेकपा एमालेकै केन्द्रीय उपाध्यक्ष वामदेव गौतम उहाँले चाहिँ त्यो चालकलाई चाहिँ कर्तव्य जानुसार मुद्दा दर्ता गर्नुभन्दा वामदेव गौतम होइन एमालेको विरुद्धमा हामी उत्रेको हामी नै हाम्रै सङ्गठन
र अघिल्लो वर्ष 2073 सालको जेठको 13 गते हामीले एक दिन चक्का जाम गर्यौं त्यो भनेको ट्राफिक ज्यादतिको विरुद्धमा हामीले चक्का जाम गरेका थियौं र मजदूरहरूलाई जुन बढी भन्दा बढी जरिवाना काटेर शास्ति दिने जुन नियम बनेको थियो त्यसको विरुद्धमा हामीले आन्दोलन गरेका थियौं त्यो आन्दोलन गर्दाखेरि पनि केपीले नै प्रधानमन्त्री हुनुहुन्थ्यो त्यसकारण यदि सरकार भएको कारणले यो निर्देशिका हामीले समर्थन गरेको होइन तर निर्देशिका भित्र उल्लेख भएका मजदूरको पक्षका बुद्धहरूलाई टेकेर यसलाई चाहिँ समर्थन गरेर जाउँ भनेर हामीले चाहिँ नि भनेपछि तपाईहरु मजदूरको पक्षमा हो मजदूरको पक्षमा जसले राम्रो निर्णय गर्छ त्यसलाई समर्थन गर्छु भन्ने हो तपाईहरुको गुण र दोषको आधारमा गुणको आधारमा दोषको आधारमा यदि उहाँहरुले राम्रो काम गर्नुभयो जुनसुकै सरकार हुन् हामी सम्मान गर्छौं तर मजदूरको विपक्षमा जुन नीति बनायो मजदूरको विपक्षमा कानून बनायो र मजदूर विरोधी गतिविधि गर्यो भने जुनसुकैको सरकार भए पनि आन्दोलन गर्नलाई कसैले छेक्दैन र नेपाल यातायात स्वतन्त्र मजदुर संगठन सबैभन्दा पहिलो कित्तामा उभिएर त्यो आन्दोलनको नेतृत्व गर्छ अब अहिले यातायात मजदुरहरूले भोगेका समस्याहरू तमाम खालका छन् अब हामी अन्तिम अन्तिममा पनि छौँ कुराकानीको अब लाइसेन्स खुल्या छैन लाइसेन्स प्राप्त गर्न सकिँदैन अब तपाईँले भने जस्तो यो देशमा बसेर स्वरोजगार बनेर अथवा चालक बनेर काम गर्नुभन्दा विदेश गयो भने अलिकति भए नि राम्रो कमाइ हुन्छ भनेर विदेश जाने युवाहरू पनि छन् अब यसलाई चाहिँ समाधान गर्न अब तपाईँहरूले के भूमिका गर्नुहुन्छ लाइसेन्सको कुरा गर्नुभयो यहाँलाई म जानकारी गराउन चाहन्छु अघिल्लो वर्ष सरकारले एउटा तथ्याङ्क निकाल्दा यो देशमा अहिले झन्डै झन्डै 40,000 चालकको अभाव छ भनेर भनेको थियो तर यहाँ देशमा 40,000 चालकको अभाव छ तर काम सुदृढ नभएको कारणले काममा चाहिँ आफूले सेक्युर महसुस नगरेको कारणले यहाँको कामले परिवार धान्न नसकेको कारणले यहाँका क्वालिटी ड्राइभरहरू चाहिँ अहिले चाहिँ प्रवासमा विशेष गरिकन खाडी मुलुकहरूमा काम गर्दैछन् त्यसको सङ्ख्या 1.5 लाख छ साथी 1.5 लाख त्यसकारण यो सङ्ख्या जुन हिसाबले भइरहेको चालक साथीहरूले विदेशी गरिरहेको अवस्था छ तर नेपालको सरकारले अहिले के गर्यो त लाइसेन्सको सन्दर्भमा भन्दा 10 वर्ष भयो अहिलेसम्म हेभीको लाइसेन्स निकाल्न सकेको छैन हेभीको लाइसेन्स खुलेको छैन र अहिले पनि कतिपय ठाउँमा चाहिँ के गरिरहेको छ भन्दाखेरि कतिपय यातायात कार्यालयहरूमा लाइसेन्स दिएको छ तर कसरी दिएको छ भन्दा एउटा लाइसेन्सका निमित्त 30,000-40,000 त्यहाँको कर्मचारीलाई घुस बुझाएर लाइसेन्स दिनुपर्ने बाध्यता छ त्यसकारण हामी सरकार लाइसेन्स खुलाउँदैन तर दिन्छ तर भित्र भित्र दिन्छ खुलाइरहेको छैन सरकारी निकाय विशेष गरी यातायात व्यवस्था विभाग र त्यस अन्तर्गत रहेका चाहिँ सबै अञ्चलका यातायात कार्यालयहरूले अहिलेसम्म हेभी लाइसेन्स दिन सकिरहेको छैन जसको कारण अहिले चालक बन्ने प्रक्रियामा रहेको अधिकांश चालक साथीहरू चाहिँ त्यो लाइसेन्स लिन नपाएर उनीहरूले गाडी कुदाउन सकेका छैनन् यो विषय चाहिँ तपाईँहरूले सरकारलाई भन्नुभएको छैन प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनुभएको छैन यो प्रधानमन्त्री केपीले आउनुभन्दा पहिलेदेखि नै यातायात व्यवस्था विभागका जति डिजीहरू आउनुभयो काशीराज दालदेखि अहिले आएर चाहिँ रूपनारायण भट्टराई हुनुहुन्छ प्रत्येक पटक हामीले उहाँहरूलाई गएर यो हेभी लाइसेन्स तपाईँले किन निकाल्नु भएको छैन यो कुरा हामीले आज उठाइरहेको छौँ अब यातायातको क्षेत्रमा मजदुरहरूको क्षेत्रमा यहाँहरूको निरन्तर खालको उकालत हुन्छ हामी यसरी बुझौँ एकदम हस् यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राई उहाँसँग हामीले यातायात क्षेत्रका मजदुरहरूको विषयमा कुराकानी गऱ्यौँ आजको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नारायणजीलाई धेरै धेरै धन्यवाद आजका अतिथि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु नमस्कार